नयाँ मान्छे जसले त्यो थम्बनेल हेरेर आएको छ त्यसले बुझ्दैन कि तिमीले कार्नी हालेछौ, हेलिकप्टर हालेछौ, सी पनि हालेछौ, अनि त्यसपछि यहाँ मिस्टर बिस, यहाँ रायन ट्रायन, यहाँ तिम्रो फेस हालेछौ, त्यो मतलब एउटा नर्मल मान्छेको दिमागले धेरै सामान टिप्न सक्दैन कि. अनि यो थ्री इलिमेन्ट रुल्सले चाहिँ के भन्छ भन्दाखेरि तिम्रो थम्बनेलमा तिनवटा इलिमेन्ट मात्रै हाल कि. त्यो तिनवटा इलिमेन्ट यस्तो हुनु पऱ्यो जसले गर्दा तिम्रो होल भिडियो समराइज हुनु पऱ्यो कि थ्री इलिमेन्ट रुल्समा चाहिँ. त्यो भन्छ यसले चाहिँ नामै थ्री इलिमेन्ट्स होइन, तिनवटा इलिमेन्ट मात्र के. थ्री इलिमेन्टको सबसे इजी पर्फेक्ट इक्जाम्पल भनेर रायन ट्रायन होइन त. यहाँ अब एक्सप्लेन गर न ल, त्यो फर्स्टकोमा के थ्री इलिमेन्ट्स छ. रायन सुतिरहेको, उसले काउच लिएको होइन, अनि पुरा टेस्लामा सुतिरहेको एउटा इलिमेन्ट भयो. अनि सेकेन्ड इलिमेन्ट भनेको टेस्ला भयो. थर्ड इलिमेन्ट भनेको टेक्स्ट भयो. टेक्स्ट भयो, टेक्स्ट विथ द ब्याकग्राउन्ड भनौँ न होइन, ब्याकग्राउन्ड ब्याकग्राउन्डलाई त्यो नगरौँ न सपोज. अनि अर्कोमा चाहिँ उसको ब्याकग्राउन्ड के अरे उसको हात एउटा इलिमेन्ट भयो, उसको टाउकोमालाई भिआर सेट एउटा इलिमेन्ट भयो, अनि उसको टेक्स्ट एउटा रियल लाइफ लेखेको भयो कि. ए यो हेर्दाखेरि यो टेक्स्ट मात्र, यो भिडियोको टाइटलले थाहा छैन तर तिमीलाई थाहा भइसक्यो कि ऊ भिआर वर्ल्डमा जान लाग्छ भनेर एक प्रकारले के. भिडियो इज रिलेटेड विथ भिआर. अनि त्यसपछि अर्कोमा हेरेँ, 7-3 छ उसँग र एउटा पेनी छ र उसको फेस छ कि. यो हेरेर थाहा हुन्छ कि यो भिडियो एउटा 7 डेको भिडियो हो र त्यसमा उसले एउटा पेनीलाई युज गरेर केही चाहिँ गर्छ. अनि उसको 30 सेकेन्ड इन भने 36 सेकेन्ड्स इनमा हेर न अर्कोमा, त्यो बिचमा एउटा बसिरहेको छ यस्तो गरेर, पछाडिको त्यो वाल एउटा ब्याकग्राउन्ड भयो, टेक्स्ट एउटा भयो, थ्री इलिमेन्ट के. यो हेर्दाखेरि एउटा नर्मल दिमागले झट्टै हेरेको पिक गर्छ कि, अट्र्याक्सन हुन्छ त्यसमा. थ्री इलिमेन्ट रुलले चाहिँ यही भन्छ कि बेसिकली, धेरै कुरा ग्याजेङ गुजुङ नहाल, त्यो भिडियोको थ्री इलिमेन्ट जुन एकदम इम्पोर्टेन्ट छ त्यसले गर्दा त्यो भिडियो डिपिक्ट हुन्छ त्यो हाल. अब रायन ट्रायनको टेस्ला भिडियोमा नि टेस्ला इम्पोर्टेन्ट छ र टेस्लालाई अटो पाइलटमा हाल्छ उसले, जसको मतलब उसले सुतेकोले देखाउँदाखेरि गाडी आफै चलिरहेको छ भने एउटा सेन्सले डिपिक गर्छ कि. कुनै भिडियोको कुनै पार्टमा यसरी सुतेको चाहिँ छैन यही प्रकारले होइन, तर इट्स अ बिट क्लिक बिट, तर चल्छ कि यतिको बिट त होइन, किनकि भिडियोसँग मिल्छ नि त. अनि अर्को 30 सेकेन्ड इन द वर्ल्ड्स मोस्ट लाउडेस्ट रुम हो कि यो, अनि अलिक कान बन्द गरिरहेको छ नि त, आ गरेर हल्का टाउको दुखा जस्तो गरेर के. अनि उसको अरेन्ज सर्टले फेरि आई क्याच पनि भइरहेछ. अनि त्यो हो कि थ्री इलिमेन्ट रुल भनेको चाहिँ, बस थम्बनेलमा तिनवटा इलिमेन्ट मात्र हाल्ने के, थम्बनेल एकदम सिम्पल, जतिसक्दो सिम्पल बनाउने.